आदरणीय साथीहरु आदरणीय भक्तहरु मलाई गिरफ्तार गर्नका लागि अहिले पशुपतिमा पुलिस आइरहेको छ। सबै भक्तहरुलाई पशुपतिमा आउनुलाई आग्रह गर्दछु। ऐतिहासिक कोटीहोम सफल भएपछि विदेशी षड्यन्त्रको इशाराले केपी ओली सरकारले अहिले यतिखेर गौशालाको प्रहरी म हुँ भन्दै प्रहरीको भ्यान ल्याएर सिभिलमा आएका प्रहरीको बाहिर राखेर बाटैमा मलाई समाउने प्रयास गरिएको छ। आम भक्तहरूलाई पशुपतिमा हंस मण्डपमा आउन आह्वान गर्दछौँ। अब यो आन्दोलन रोकिँदैन साथीहरू, रोकिँदैन। बङ्गलादेश अब सुरु भयो, बङ्गलादेश जति सुरु भयो अब सारा सामाजिक अभियन्ताहरू धार्मिक अभियन्ताहरू सनातन धर्म पशुपतिमा आउनुहोस्। पशुपतिमा आउन आएको छ। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ क्राइम टिभीको खबर बुलेटिन। खबर बुलेटिनमा यहाँहरूलाई स्वागत छ। डाक्टर ममिता देवनाथको जीवनको यो भयानक कथा, उनको ओठमा चोट, आँखाबाट रगत बग्यो, पेटमा चोट, देब्रे खुट्टामा चोट, दाहिने हातको औँठी भाँचिएको छ, निजी भाग क्रूर रूपमा क्षतिग्रस्त, गोप्य अङ्गबाट रगत बग्ने, शरीरभरि कालो दाग, उनको शरीरभित्र 150 ml सिमेन्ट फेला परेको, कसैले तपाईँको शरीरलाई तपाईँको सहमति बिना छुन्छ भने कल्पना गर्नुहोस्। जब तपाईँले 36 घन्टाको सिफ्ट पुरा गर्नुभएको छ, जहाँ तपाईँले अरूलाई स्वस्थ बनाउन मद्दत गर्नुभएको थियो, कसैले तपाईँको कपडा च्यातेर फालिदिन्छ जब तपाईँको शरीर थकित हुन्छ, तपाईँको मस्तिष्क थकित हुन्छ, उसको मनमा त्यो खौफनाक डर बसेको कल्पना गर्नुहोस् जब उसको शरीर समाप्त भयो। के तपाईँ कसैलाई तपाईँमाथि जबरजस्ती गरिरहेको कल्पना गर्न सक्नुहुन्छ? तपाईँको पीडाबाट उसले आनन्द लिन्छ भने कुरा तपाईँले असहायता उसले आनन्दको स्रोत बनाउँछ। उसको खुट्टा 90 डिग्रीको कोणमा भेटियो। पेभिल्स हड्डीहरू शरीरका सबैभन्दा बलियो जोड्नेहरूबाट बनेका हुन्छन्। एक वयस्क फेल्सिक रिङलाई अव्यवस्थित गर्न 2000-10,000 न्युटन बल आवश्यक पर्छ। आफ्नो फेल्सिसको जोर्नीहरू टाढा हुँदा भाँचिनु भनेको कति दुःख होला भनेर कल्पना गर्नुहोस्। उसको शरीरमा 113 पटक टोकेका डामहरू थिए। के तपाईँ आफ्नो छालालाई एक सेटको दाँतले एक पटक होइन, दुई पटक होइन, 10 पटक होइन, 25 पटक होइन, 50 पटक होइन, तर 113 पटक टोकेको अनुभव गर्न सक्नुहुन्छ? उसको सङ्घर्षमा चस्मा टुक्रिएर उसको आँखाभित्र घुस्यो भने कुरा कल्पना गर्नुहोस्। कसैले आफ्नो सारा शक्ति प्रयोग गरेर तपाईँको घाँटी थिचिरहेको कल्पना गर्नुहोस्। तपाईँको आँखा रगतले भरिन्छन्। के तपाईँलाई तपाईँको फोक्सोबाट हावा बाहिर निस्किएको महसुस गर्न सक्नुहुन्छ? वा तपाईँको आँखा धमिलो भएको अनुभव गर्न सक्नुहुन्छ? वा घाँटी बजिरहेको सुन्न सक्नुहुन्छ? के तपाईँ त्यो पीडा महसुस गर्न सक्नुहुन्छ? तपाईँको मुटु जोडले धर्किरहेको महसुस गर्न सक्नुहुन्छ? डाक्टर ममिता देवनाथले सबै आतंकको अनुभव गरिन्। उनलाई एउटा मात्र अपराधीले होइन, धेरैले यो पीडा दिए। यो संसारमा अब मानव जीवनको कुनै मूल्य छैन। डाक्टर बन्नका लागि उनको गरेको समर्पण, कडा परिश्रम र पीडा सबै
एकै पटक हराएर गयो। म मानवतामा आफ्नो विश्वास पूर्ण रूपमा गुमाइसकेकी छु र म यस्तो कुनै न कुनै खौफनाक घटना घट्ने सम्भावना भन्दा मर्न चाहन्छु। दर्शकबिन यहाँहरूले हेर्नु भएको छ यो पीडा डाक्टर मौनिता देवनाथको जीवनी, यानि कि उनीमाथि गरिएको यातनाको पीडा। दर्शकबिन यहाँहरूलाई कस्तो लाग्यो, सक्दो यो समाचार सेयर गर्नका लागि विनम्र अनुरोध गर्न चाहन्छु। पशुपति कोटी होम विगत लामो समय यानि कि एक महिनासम्म चल्यो। एक महिना सके पश्चात कोटी होमको महायोग्य सकिसके पश्चात बेलुका विदाई गर्ने क्रममा पशुपति कोटी होममा अचानक भएको विवाद कसरी आइपुग्यो, प्रशासनले ज्यादती गरेको भनेर विजय कृष्णमूर्ति महाराजको फेसबुक लाइभबाट प्रत्यक्ष आएको थियो र उहाँले हार गुहार गरिरहनु भएको थियो भक्तजनहरूलाई यहाँ आउन र सम्पूर्ण सामाजिक अभियन्ता लगायत सम्पूर्णको उपस्थिति रहोस् भनेर उहाँले गरेको लाइभबाट प्रत्यक्ष भएका गतिविधि यहाँले हेर्न सक्नुहुन्छ के थियो भन्ने यो भिडियो रिपोर्टमा। आदरणीय साथीहरू, आदरणीय भक्तहरू, मलाई गिरफ्तार गर्नका लागि अहिले पशुपतिमा पुलिस आइरहेको छ। सबै भक्तहरूलाई पशुपतिमा आउनुको लागि आग्रह गर्दछौँ। आफ्नो मोबाइलबाट सबले भक्तलाई बोलाउनु न। आदरणीय श्रद्धालु मेरा शुभचिन्तक साथीहरू, अहिले कोटियमको समापन सँगसँगै गौशालाको प्रहरीले म प्रहरी हुँ भन्दै एक अकस्मात मलाई भ्यानमा हाल्न खोजिएको छ। सारा भक्तहरूलाई पशुपतिमा आउनको लागि म आग्रह गर्दछु। सबैले लाइभ गइरहनुहोस् है साथीहरू। आम भक्तहरूलाई म आमन्त्रण गर्न चाहन्छु। ऐतिहासिक कोटी होम सफल भएपछि विदेशी षड्यन्त्रको इसाराले केपी ओली सरकारले अहिले यतिखेर गौशालाको प्रहरी म हुँ भन्दै प्रहरीको भ्यान ल्याएर सिभिलमा आएका प्रहरीको बाइक राखेर बाटैमा मलाई समाउने प्रयास गरिएको छ। आम भक्तहरूलाई पशुपतिमा हंस मण्डपमा आउन आह्वान गर्दछौ। अब यो आन्दोलन रोकिँदैन साथीहरू, रोकिँदैन। बङ्गलादेश अब सुरु भयो, बङ्गलादेश जति सुरु भयो अब सारा सामाजिक अभियन्ताहरू, धार्मिक अभियन्ताहरू सनातन पशुपतिमा आउनुहोस्। पशुपतिमा आउन आदरणीय स्वेसुका साथीहरू, मलाई गिरफ्तार गर्नुको लागि धर्मको हिन्दू राष्ट्रको माग राख्यो भनेर मलाई त गिरफ्तार गर्न पुलिस आइरहेको छ। सारा भक्तहरू देशवासीहरूलाई म पासपोर्ट क्षेत्रमा हंस मण्डमा आमन्त्रण गर्न चाहन्छु। ज्यान छ होला, हामी छोड्नेवाला छैनौँ। सबैजना भक्तहरूलाई पशुपति आउनको लागि गौशाला प्रहरीले मलाई लान खोज्दैछ। केपी ओली सरकारले जुन गरे आफ्नो खुट्टामा आफै बन्चोर हालिरहेको छ। यतिखेर कसको आदेशमा यो गरिँदैछ? चोरहरूले अब विद्रोह हुन्छ। बङ्गलादेश जस्तै आह्वान गर्दछु सबै देशवासीहरूलाई, हिन्दू सन्त सनातनी धर्मावलम्बीहरू, वेद मान्नेवाला, बौद्ध मान्नेवाला, किराँत धर्म मान्नेवाला, विदेशीको षड्यन्त्र विरुद्ध अब हामी लड्छौँ। मर्न पऱ्यो मरिन्छ। पुलिस प्रशासन यहाँ आयो भने त्यसको प्रतिकार गरिन्छ। गुर्देवलाई छोड्नु, गुर्देवलाई समाउनुस्, गुर्देवलाई छोड्नु, गुर्देवलाई समाउनुस्।
दर्शकबिनी यहाँले हेरिसक्नु भएको छ सम्पूर्ण विवरण। यहाँहरूले आफ्नो प्रतिक्रिया प्रष्ट राखिदिनका लागि विनम्र अनुरोध गर्दै महायज्ञ समापनको कार्यक्रम पश्चात किन यो अवस्था आइपुग्यो, प्रशासनले ज्यादती गरेको भन्ने कुरा आयो, के कारणले ज्यादती गर्यो, प्रशासनले यसरी ज्यादती गर्न मिल्थ्यो मिल्थेन, के थियो मुख्य अवस्था, यहाँहरूले प्रष्ट आफ्नो प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलाभ केसी, हस्त नमस्कार।